लेबोङ बदमताम समष्टि अन्तर्गत लोअर हर्सिङका विभिन्न पार्टी छोडेर 30 घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गरे, जसलाई क्षेत्रीय सभासद योगेन्द्र प्रधान साथै पार्टीका अन्य शीर्ष नेतृत्वहरूले पार्टीको झण्डा प्रदान गरेर पार्टीमा सामेल गराएका छन्। सर्वप्रथम यस इलेक्ट्रोनिक मिडिया हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो पक्षबाट नमस्कार। विशेष आज लेबोङ बदमताम समष्टि अन्तर्गत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विशेष आज लोअर हर्सिङ शाखामध्ये आज समावेश कार्यक्रमको एउटा कार्यक्रम थियो। अनि जुन चाहिँ शाखा स्तरीय जति पनि हाम्रो छोडिएको जनमानसहरू हुनुहुन्थ्यो, अन्य अन्य पार्टीमा धेरैवटा पार्टीमा हुनुहुन्थ्यो, अनि उहाँहरू आज जुन प्रकारको हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालमा हुँदै श्रीमान अनित थापाजीको मिसन र भिजनलाई अनि उहाँको कार्यशैलीलाई मन पराएर अनि उहाँहरूको जुन चाहिँ कतिपय कार्यहरूको ढाँचा मन पराएर उहाँहरू आज लोअर हर्सिङबाट 30 घर हामी समक्षमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आज सामेल हुनुभयो, समावेश हुनुभएको छ। अनि जति पनि समावेश हुनुभएको छ उहाँहरू आफ्नो निस्वार्थ भावना समावेश हुनुभएको छ, कसैले प्रलोभन देखाएको छैन, अनि उहाँहरू आफ्नो सो इच्छाले हामीलाई बोलाएर अनि हामी समक्षमा आएर हामी तपाईँहरूको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा कार्यशैली मन परेर हामी तपाईँहरूको समक्षमा आउँछौँ भने त्यसै कारणले गर्दामा आज यस लोअर हर्सिङ शाखा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शाखाको तत्वावधानमा 30 घर समर्थन गरेको छ। यसमा उपस्थित सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टिका प्यारेन्ट्स बडीका प्रतिनिधिगण, युवा शक्तिका प्रतिनिधिगण, नारी शक्तिका प्रतिनिधिगण सबैजना उपस्थिति थियो। उपस्थिति भएको कारणले गर्दा उहाँहरू आज हामी समक्षमा समावेश हुनुभएको छ। यो साथसाथै यहाँनिर एउटा समाज भवनको पनि निर्माण गर्ने कार्य त्यो के हो? त्यो चाहिँ म एउटा यहाँको क्षेत्रीय सभासद भएको हैसियतले गर्दामा अनि यहाँनिर जुन प्रकारको एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा सभासदबाट एउटा सभासद फन्ड भनेर दिइन्छ अनि त्यसकै मध्येमा लोअर हर्सिङमा 453,141 रुपियाँको यहाँ एउटा समाजलाई समाज भवनको समाज भवन दिएका छौँ अनि त्यसको शिलान्यास पनि भयो, अब काम पनि सुरु हुनेछ। जुन भारतीय गोर्खा प्रजातन्त्र है सँगसँगै गएर अनि थापाज्यूको जुन नेतृत्व छ, जुन उसको टार्गेट, उसको माग, उसले जुन एउटा भिजन राखेको छ है, अनि त्यो भिजनलाई हेर्दै हेर्दै धेरै वर्ष भयो, हेऱ्यो 5 वर्ष पनि हेऱ्यौँ, हेरेको सबै कुरो हेरेर उसको काम गराइ र उसको टार्गेट गराइमा कुनै पनि फेल देखेन हामीले है। जुन तरिकाले चाहिने कुरो, जुन आज गएर कमान बस्तीमा हुनुपर्ने कुरोहरूमा उसले काम गरेको देखेर है, त्यो कामलाई मन पराएर अनि त्यो कामको मन पराएर त्यो कामको लागि नै उहाँलाई अझै साथ दिएर दिउँ भने धेरै काम गर्न सक्छ भन्ने विचारले आज अगाडि आएको है। 2007 यता नै हामीले आज लोअर हर्सिङमा हरिखाली होइन पाहाडभरि नै धेरै प्रकारको राजनीतिक दलसँग काम गऱ्यौँ, तर अहिलेसम्म कुनै राजनीतिक दलले जुन तरिकाले प्रजापट्टको कुरा आयो यहाँनिर, जुन तरिकाले आज गएर ठुल्ठुलो कामहरूको कुरा आउँदैछ, जुन तरिकाले यो बाटो बनाउने कुराहरू भयो है, तर अब झुकाउने काम मात्रै गऱ्यो, ढाँट्ने काम मात्रै गऱ्यो। त्यसले गर्दा आज उहाँले पहिला काम गरेर देखायो अनि भन्दैछ यहाँ अगाडि आएर है। त्यसले गर्दाखेरि उहाँको एउटा जुन निर्देशलाई सिरुपर राख्छौँ भन्ने हिसाबले अगाडि आएको है। आज हामीले कसैलाई पनि पाहाडभरिको दाजुभाइलाई गाली गर्नुको निम्ति, पाहाडभरिको दिदीबहिनीलाई नराम्रो बनाउनुको निम्ति कुनै नेतृत्वको पाउँछ? आज यो भारत आजादी भएको देश हो है, जो जसले आफ्नो प्रकारले गर्नु सक्छ, तर शान्ति प्रकारले, शान्ति भङ्ग नगरिकन, शान्तिलाई भङ्ग, यो अशान्ति भएको जग्गा हो, यो जग्गामा अब अशान्ति हुनु हुँदैन। जुन तरिकाले आज गएर 2007 लडाइँमा आएर 17 लडाइँमा पनि हामी सामेल भयौँ है, त्यो सामेल हुँदाखेरि 76 दाजुभाइहरू जेल बन्दी भयो, त्यसले गर्दा त्यसको आज लेखाजोखा केही पनि छैन। जतिजना शहीद भएर गएको छ उहाँको लेखाजोखा केही छैन। त्यसले गर्दाखेरि आज विकास मूल्य काम हुनुपर्छ भन्ने उसले विचार राखेर अगाडि आएको छ। आज विकास पनि भएन भन्ने मान्छे कहाँ जाने त? जुन तरिकाले आज यो स्कुल एमएसकी स्कुल यहाँ बनिएको यतिको वर्ष भइसक्यो, 2015 बनिएको स्कुल हो, आज 7 साल लाग्यो, 7 सालमा कुनै स्कुलको यहाँ ढाँचा बनमा आएकै छैन है। त्यसले गर्दा आज यहाँ हामीले एउटा जनसभा राख्यौँ पार्टीको, र त्यो जनसभामा पनि बस्ने जग्गा पनि छैन, हेर्नुहोस् राम्रोसँगले एउटा हल बनिन सकेको छैन राम्रोसँगले, किनभने केही हुन्छ कि भनेर एउटा पार्टीलाई साथ दिनु हो है। र आज यहाँ मैले अघि पनि भने, मैले आज झन्डा त्यसै पक्रे गइनँ, मेरो कुलकुलेनदेखि लिएर देवी देउरालीदेखि लिएर महाकालबाग थार्ने सिङ्चेल देवीदेखि सबैलाई सोधेर बुझेर नै आज अगाडि आएको म। यसमा मैले अगाडि आएर भोलि गएर धेरै कमाउँछु धेरै गर्छु भनेर आएको छैन। आज म देख्छु, म बाटोमा बसेको छु, बिहान बिहान जब हाम्रो नानीहरू स्कुल जान्छ गाडी घोडाको कमी छ, यहाँनिर गाडी घोडा पाउँदैन, बिचरा पानी झरीमा भिज्दै
लड्दै पर्दै घर आइपुग्छ, जब हाम्रो नानी स्कुल गइसकेपछि पानी आउँदाखेरि मेरो नानी फर्केर आउँछ कि आउँदैन भन्ने जग्गा हो हामी यो जग्गा। र आज यो स्कुललाई रन गर्न सक्यौँ भने त भाइले वचन दिनुभएको छ सभासदज्यूले यो रन गर्नुपर्छ भनेर, र हाम्रो पनि दायित्व बन्छ यसमा अब, किनभने हाम्रो नानीहरू अब यही जग्गामा पढ्नुपर्छ, एउटा जुत्ताले साल बिताउनुपर्छ। यहाँ हाम्रो गरिबी एकदमै ज्यादा छ, जुन तरिकाले के भयो एउटा यो हाम्रो दाजुभाइहरू पलायन हुनेर गइसक्यो आज गएर, कोही दिल्लीमा, कोही बेङ्गलोरमा, कोही बाहिर देश, कोही बाहिर देश पढ्नु पनि त पैसा चाहियो, सबले सक्दैन त्यो पनि। आज एजुकेसनमा एकदम कमी छ हाम्रोमा, अहिले भर्खर भर्खर मास्टर कोलम पनि पुगेको छैन है। त्यसले गर्दाखेरि यो कमजोरीलाई हामीले अब उकास्नु पऱ्यो नि। आज व्यक्तिगतको यहाँ कमाउनु लागि कोही पनि आएको होइन, व्यक्तिगत सबले कमाइरहेको छ, खाइरहेको छौँ है। तर अब पहिला यहाँको मानसिकतालाई, पहिला मानसिकता धनिनु पऱ्यो। कुनै पनि पार्टी गर्दा, संस्था चलाउँदा, सङ्गठन चलाउँदा, कुनै पनि कुरो गर्दाखेरि पहिला चाहिँ आफ्नो मान्छे त धनी हुनु पर्यो। सुन्नुहोस् न, तपाईँको बातबाट विशेष गरी तपाईँले स्कुलको कुरा राख्नुभयो है, स्कुल धेरै वर्ष भयो बनिएको तर यो चल्नु सकिरहेको छैन भन्ने कुरो, यो गल्ती बनाउनेको हो कि स्थानीय मानिसहरूको जसले बनाएमा उनीहरूको गल्ती हो? गल्ती त जसले डिमान्ड गर्यो उहाँको गल्ती त मान्दिनँ म है, जसले बनाए उहाँलाई पनि धन्यवादै छ। तर गल्ती कहाँ भयो भन्दाखेरि जब जब नेतृत्व गर्नेहरूले सही काम नगर्ने राख्ने, स्थानीयले चाहिँ किन अहिलेसम्म खोज्नु भएन? स्थानीयले योगेन्द्र प्रधानज्यू यहाँ नआउनु भएको भए कि यो स्कुल यतिकै बन्द भएर राख्नुहुन्छ तपाईँहरूले? पहिला स्थानीयले भाइको भाइलाई भन्नुपर्दाखेरि, पहिला स्थानीयले खोजेको, हामीले खोज्दै जाँदाखेरि त्यति बेलाको सभासद दिलीप प्रधान थियो, त्यति बेला उहाँलाई हामी उहाँ सँगसँगै कुद्यौँ, डिपार्टमेन्टमा गएको पनि हो। जब उहाँ सँगसँगै गइसकेपछि उहाँले त्यो कामलाई कहिले पनि फते गर्न सक्नु भएन है। जब फते नगरिसकेपछि यहाँको मान्छेले, यहाँको नानीहरूलाई हामीले पैसा उठाएर पनि पढायौँ, दुई वर्ष तिन वर्ष सधैँभरि पैसा उठाउन सक्यौँ हामीले पनि। तिन वर्ष पढिसकेपछि अहिले त्यो नानीहरूले माध्यमिक दियो, त्यो नानीहरू अझ अहिले पनि छ, अगाडि नै छ, जो जसको हामीले हाई स्कुलमा एउटा डोनेसन उठाएर पढाएको नानीहरू आज माध्यमिकले भन्न पुग्यो, कोही कलेज पढ्दैछ त्यो नानीहरू पनि। तर जब जब तिन वर्ष चार वर्ष बित्दाखेरि चाहिँ सोसियल गर्नु सकिएन, सोसियलमा पनि गऱ्यौँ यहाँनिर एक वर्ष दुई वर्ष सोसियलमा, बादमा गएर 2000 रुपियाँ दिने गऱ्यौँ हामी, त्यहाँबाट 2000 रुपियाँ मैले त्यो टिचरहरूलाई दिने गऱ्यौँ। जम्मा हामीले 5 टिचरहरू राखेको थियौँ, तर 5 10,000 महिनामा जानु थालेपछि फेरि अब गाउँको अब यहाँको गरिबी एकदम ज्यादा छ, त्यसले गर्दा पैसा उठाउन सकेन हामीले, त्यसले गर्दा बन्द हुनु कर लाग्यो है। बन्द भइसकेपछि फेरि उहाँले पनि त्यो कुरालाई कहिले सेट गर्न सकेन। अहिले गभर्मेन्टले थुप्रै स्कुलहरू बन्द गर्दैछ, कसरी चाहिँ यहाँ यो फेरि पनि खोलिन्छ भनेर तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? जस्तै अब जस्तै यहाँनिर अहिले हाम्रो वारिपारी गरेर गभर्मेन्ट स्कुलहरू प्रायः अब बन्द हुँदैछ, प्राइमेरी सेक्सन स्कुल चाहिँ कसरी खोलिन्छ होइन? आज अब यो एउटा कस्तो हुँदाखेरि मलाई आशा छ है, मैले भगवान्माथि प्रार्थना गरेको छु कि भोलि गएर हामी एकजुट भयौँ भने वारिपारीदेखि लिएर आज यो गाउँ मात्रै होइन, बेनिङबन दए पनि याङ्कु यो भेकलाई नै सजिलो पर्छ, यो भेकको सबैजना 4-5 नानीहरू यहाँ भेला गर्नु हामी सक्छौँ भनेर विचार छ है। त्यो 4-5 नानीको अन्धकार भविष्य त सरकारले पनि बनाउनु चाहँदैन नि त है। त्यसले गर्दाखेरि त्यो टार्गेट हाम्रो हो कि हामीले कुनै पनि समयमा हामी के सुरु हुन्छ खालि भन्नुहोस् राम्रो खालको टिचरहरू यहाँ एपोइन्टमेन्ट भयो भने हामी यो भन्दैन कि भोलि गएर मेरो गाउँको मान्छे पल्लोहरूको दाजु हाल्नुपर्छ, माथिल्लोको भाइ हाल्नुपर्छ, म भन्दिनँ। हाम्रो भनाइ हो राम्रो खालको एजुकेसन होइन। तपाईँको कुरो यस्तो भने काहीँ न काहीँ तपाईँ यत्रो वर्षसम्म बन्द हुँदा चुप लागेर बस्नुभयो, आज योगेन्द्र प्रधानज्यूले कुरा राख्दाखेरि खोलिदिन्छु भनेर एउटा खुसीको माहौल त बनियो। तर भोलि गएर योगेन्द्र प्रधानज्यूको पनि धेरैवटा जिम्मेवारी छ होइन, उहाँले पनि व्यस्तताले के होला, अहिले जुन प्रकारले फेरि अब यो स्कुल बन्द हुने कुराहरू पनि चलिरहेको छ, त्यो भए यदि त्यस्तै नहोस् भनेर भन्न चाहन्छु। तर त्यही भइदिएको खण्डमा चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ? किनभने जो डिबी प्रधानको कुरा गर्नुभयो, डिबी प्रधानज्यूले कुरा पहल गर्नु भएन अरू, उहाँ त्यसपछि उहाँको कार्यकाल पनि सिद्धियो, सिद्धि उहाँकै पछि नै लाग्नुभयो नि त तपाईँहरू, त्यो उहाँहरूको कार्यकाल सिद्धिसकेपछि पनि अन्य त त्यस ठाउँमा थियो नि, थिएन होला र, तर तपाईँहरूको पनि काहीँ न काहीँ गल्ती छ नि त होइन र, तपाईँहरूले खोज्नु पऱ्यो नि। आजको दिनमा योगेन्द्र प्रधानज्यूले लु है मैले कोसिस गरेको भइरहेको छैन भने खण्डमा के तपाईँ त्यतिकै लत्ता छोड्ने हो त? त्यस्तो भएको होइन, अब भाइलाई स्पष्ट बताउँदाखेरि कमिटी बनियो, जब कमिटी बनियो त काम गर्दै गयौँ हामीले, तर डिपार्टमेन्टबाट त्यो कुरो हुन सकेन कहिले पनि। जब हामीले कागजपत्रदेखि लिएर यहाँको जति पनि भर्ने कुरोहरू भरेर पठाएको पनि हो है, तर पठाएर भएन फलो गरेको पऱ्यो नि, एकदमै ज्यादा कुदेको नकुदेको होइन, फुल कुदे कुदै कुदै गरेको त नहुँदा कुद्दा पनि नभइसकेपछि लास्टमा हार खाएको थिएन हामीले। जब यो विशेष त कति बेला यसको अन्त भएर गयो भन्दाखेरि यो 17 दिन यहाँ त त्यो लथालिङ्गे भएर गयो त्यहाँबाट, त्यहाँदेखि त कुद्ने जग्गै पाएन है, किनभने पल गर्ने जग्गा पनि पाइनँ है। त्यसले गर्दाखेरि आज फेरि एउटा मतलब यो कुरोमा अस्ति भाइसँग अस्ति पनि हामी बसेर कुरा गरेको, हामी जब जब बस्दैछौँ कि कुरा गर्दैछौँ हामीले, त्यसले गर्दाखेरि यो हामीलाई लाग्छ कि हामी सक्षम छौँ, भोलि गएर भाइले बाटो देखायो, भाइले बाटो खालि देखाइदियो भने हामी कुनै पनि भोलि भाइको जग्गामा अरू पनि आउँछौँ, उसलाई पनि हामी त्यही खोज्छौँ नै, त्यसलाई हामी सक्षम गरेर सक्सेस हुन्छौँ भनेर विचार छ हाम्रोमा त्यही।
नागालैंड स्टेट डियर 200 मंथली लॉटरी पहिलो पुरस्कार 1,25,00,000 गारंटीड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट हेलो फ्रेंड्स मैं हूं डॉक्टर अमित कुमार चौधरी कॉस्मेटिक एंड प्लास्टिक सर्जन सिमेट्रिका कॉस्मेटिक सर्जरी एंड हेयर ट्रांसप्लांट सेंटर सिलीगुड़ी। आज मैं आपको कैनकोमेस्टिया के बारे में बताने वाला हूं। बहुत सारे पेशेंट मेरे पास आते हैं जो यंग लड़के हैं, उनमें कंप्लेन होता है कि उनका चेस्ट का साइज और निप्पल एडुला का साइज थोड़ा बड़ा हो गया है, जिसके कारण उनको डिस्कम्फर्ट होता है टाइट टी शर्ट्स पहनने में या बेयर चेस्ट रहने में, स्विमिंग पूल और जिम में जाने में या अपने बॉडी को एक्सपोज करने में हिचकिचाहट होती है। तो ऐसे पेशेंट्स को या ऐसे लोगों को मैं बोलना चाहूँगा, गायनोकोमेस्टिया कोई बीमारी नहीं है। बेसिकली गायनोकोमेस्टिया एक हार्मोनल इम्बैलेंस के कारण, जब आप एकदम ग्रोइंग फेज में होते हैं, जब लड़के ग्रोइंग जब बहुत तेजी से ग्रो कर रहा होता है बॉडी, उस टाइम पर उस समय के लिए मेल हार्मोन और फीमेल हार्मोन के बीच का जो बैलेंस होता है वो थोड़ा सा इम्बैलेंस होता है, जिससे जो फीमेल हार्मोन होता है वो डोमिनेट करते हैं, जिसके कारण कि मेल जो ग्लैंड्स होते हैं, जो ब्रेस्ट ग्लैंड होता है वो डेवलप हो जाता है और बाद में यही ब्रेस्ट ग्लैंड लड़कों को परेशान करता है या उनको सोशली एक्सेप्टेबल नहीं होता है। तो मैं बताऊंगा कि इस बीमारी का या इस गायनेकोमेस्टिया या मेल बोब्स और जो चेस्ट का जो साइज लार्ज हो गया है, इसका एक मात्र और परमानेंट सॉल्यूशन है लाइपोसक्शन एंड ग्लैंड एक्सिजन। बेसिकली आप अदर कोई भी ट्रीटमेंट इसमें इफेक्टिव नहीं है, क्योंकि आपके अंदर जो एक ग्लैंड, जो एक ऑर्गन बन चुका है, उसको आप किसी भी दवाई या अदर किसी भी मेडिसिन से ख़त्म नहीं कर सकते। मीन्स इसका एक मात्र सोल्यूशन होता है सर्जरी, और वो भी मिनिमल इन्वेजिव सर्जरी जो आजकल हम लोग एकदम एडवांस तरीके से करते हैं, इसका नाम है लाइपोसक्शन एंड ग्लैंड एक्सीजन। तो ये लाइपोसक्शन और ग्लैंड एक्सीजन क्या होता है? बेसिकली लाइपोसक्शन एंड ग्लैंड एक्सीजन में हम लोग एक छोटा सा होल के द्वारा एक मशीन से आपका जो ब्रेस्ट का जो ग्लैंड है उसको हम लोग सक्शन के द्वारा निकालते हैं, और जो ग्लैंड है उसको भी उस सक्शन मशीन द्वारा निकाल दिया जाता है, जिससे कि आपका चेस्ट का जो शेप है एंड साइज है वो परफेक्ट हो जाता है। और रिकवरी पीरियड भी मैं बोलना चाहूँगा कि विद इन ए डेज, विद इन ए 7 डेज इट विल बी एब्सोल्युटली फाइन टू गो आउटसाइड, नो प्रॉब्लम। सर्जरी के दूसरे दिन से आप अपनी ड्यूटी ज्वाइन कर सकते हैं और 8-10 दिन के बाद आप बेयर चेस्ट भी घूम सकते हैं, आप किसी को पता भी नहीं चलेगा कि आपने ऐसी कोई सर्जरी कराई है। तो अगर आप भी ऐसी किसी बीमारी या ऐसे गायनेकोमेस्टिया के प्रॉब्लम या मेल बोब्स के प्रॉब्लम से परेशान हैं तो संपर्क कर सकते हैं, और बेटर रिजल्ट के लिए आप हमारे पास आ सकते हैं।